सप्तरीको छिन्नमस्ता गाउँपालिका छिन्नमस्ता भगवतीको नामले मात्र परिचित छैन। यहाँ अहिले अर्को नाम जोडिएको छ, विद्यानन्द चौधरी, जो 25 वर्षमै गाउँपालिका अध्यक्ष बनेका छन्। उहाँले पालिकाका पाका र हस्ती उम्मेदवारहरूलाई पछाडि पार्दै आगामी 5 वर्षका लागि पालिका हाँक्ने जिम्मेवारी पाउनुभएको छ। चुनाव टाका घर दैलोमा जाँदा धेरैले उहाँलाई उमेरका कुराले व्यङ्ग्य गरेथे। कतिले उहाँको जति उमेर छ त्यति त उहाँको प्रतिस्पर्धीहरूको राजनीतिक अनुभव छ, राजनीतिमा दखल छ भनेर पनि गिज्याए रे। यति कम उमेरकालाई कसैले पत्याउँदैनन्, गाउँपालिका अध्यक्ष बन्ने दौडधुप छोडेर घरमै बस भनेर धेरैले निरुत्साहित पनि गरिरहे रे। तैपनि उहाँ आत्तिनु भएन। झन उमङ्गका साथ मतदातामाझ आफ्नो एजेन्डाहरूबारे बुझाउन उहाँ लागि परिरहे। नतिजा स्वरूप जसले जति नै उमेर र अनुभवका धाक लगाए पनि छिन्नमस्ताका मतदाताले अचम्मित नै पार्ने गरी भारी मतले एउटा 25 वर्षे तन्नेरीका सुन्दर 5 वर्षको कल्पनाहरूलाई पत्याए र एउटा सुन्दर इतिहास रचे। 25 एउटा उमेर मात्र होइन, एउटा ऊर्जा हो। सुन्दर 5 वर्षका लागि मतदाताले देखेको नेतृत्वको नयाँ परिभाषा हो। त्यतिका पाका र हस्ती उम्मेदवारहरूको भिडमा एउटा 25 वर्षको तन्नेरीमा आफ्नो गाउँको सिंहदरबार हाँक्ने क्षमता देख्नु छिन्नमस्ता गाउँपालिकाको मतदाताको सुन्दर 5 वर्षको लागि अलिकति उज्यालोको सङ्केत हो। हुन त उहाँको अनुसार उहाँ बाल्यकालदेखि नै विभिन्न सामाजिक राजनीतिक कुराहरूमा चासो राख्न मन पराउने जिज्ञासु व्यक्ति। झन् विद्यार्थी राजनीतिबाट नै राजनीतिमा प्रवेश गरेपछि त राजनीतिको रस, समाजसेवा गर्ने रस नपस्ने कुरै भएन। उहाँको राजनीति विद्यार्थी राजनीतिमा मात्रै पनि सीमित थिएन। मधेस आन्दोलन लगायत अन्य वर्गीय आन्दोलन, विभिन्न अधिकार र पहिचानका आन्दोलनहरूमा पनि एउटा सक्रिय युवाको हैसियतले काम गर्दै उहाँले पहिलेदेखि नै राजनीतिक गतिविधिहरूमा आफ्नो सक्रियता देखाइ नै रहनु भएको थियो। यस्तै 74 को चुनावमा पनि उहाँले वडा अध्यक्षको पदको लागि उम्मेदवारी दिनुभएको थियो। तर उक्त चुनावमा उहाँले केही मतले हार्नुभयो। त्यसपछिको 5 वर्ष उहाँ जनतामाझ नै रहनुभयो। सधैँ छिन्नमस्ताको लागि केही गर्नुपर्छ, यहाँका मान्छेहरूलाई राज्यसँगको पहुँचमा ल्याउनुपर्छ, यहाँ विकास गर्नुपर्छ र त्यो हामीले नै गर्नुपर्छ भनेर दृढ सङ्कल्प बोकी लागिरहेको कुरा पनि उहाँले हामीलाई बताउनुभयो। अन्ततः यही दृढ सङ्कल्प र मेहनतलाई छिन्नमस्ताका मान्छेहरूले कदर गरे। उहाँ जस्तै यो पटक 30 भन्दा कम उमेरका केही तन्नेरीहरूले आफूलाई पालिका प्रमुखमै दाबी गरे र छिन्नमस्ताका जस्तै अन्य केही पालिकाका मतदाताहरूले तन्नेरीहरूको नेतृत्वमा दाबीलाई पत्याएर पालिकाको जिम्मेवारी सुम्पे। हाम्रो सुन्दर 5 वर्षको खोजी यिनै तन्नेरी जनप्रतिनिधिहरूको खोज हो। त्यो खोज जसमा हामी नवनिर्वाचित तन्नेरी जनप्रतिनिधिहरूको आशाहरूलाई ऊर्जा दिन्छौँ र उहाँले सुन्दर 5 वर्षको लागि कल्पना गरेका कुराहरू अठोटहरूबारे चर्चा गर्छौँ। अहिलेलाई भने आउनुहोस् यी तन्नेरी गाउँपालिका अध्यक्षलाई नजिकबाट छिनौँ र छिन्नमस्ता गाउँपालिकाको सुन्दर 5 वर्षबारे उहाँका कुरा सुनौँ। म विद्यानन्द चौधरी, घर यहीँ छिन्नमस्ता वार्ड नम्बर 3 हो। भर्खरै चाहिँ स्थानीय तहको सम्पन्न निर्वाचनबाट मैले लोकसभा नेपालबाट गाउँपालिका अध्यक्षमा मलाई यहाँका जनताहरूले जिताएको छ र मैले विगत 4-5 वर्षमा यहाँ के गरेको छु मैले भन्दाखेरि 2वटा ब्याङ्कहरू ल्याउन यहाँ मैले प्रयास गरेर ल्याएको छु। 8-10 वटा लघुवित्तहरू ल्याउनलाई लागेर प्रयासहरू गरेर जुन जनताको प्रत्यक्ष जीवनसँग जोडिएको छ त्यसमा काम गरेको छु। आफ्नै सहकारीको एउटा सहकारीको आफै अध्यक्ष भएर यहाँ चाहिँ काम गरिरहेको छु। बजार समितिको सचिव भएर पनि व्यापारीहरू साथीहरूलाई सहयोग गरिरहेको छु। यो समग्रमा हेर्दा मैले समाजसेवामा आफूलाई अलि पहिलेदेखि नै सानो रोलमा भए पनि मैले गरिरहेको अवस्था छ र मैले यहाँका जनताहरूसँग भेट्दा कुरा गर्दा उनीहरूको माझमा हुँदा, उनीहरूको बिचमा हुँदा, उनीहरूको सुखमा पनि हुने, उनीहरूको दुःखमा पनि हुँदा जनताहरूबाटै कुरा आयो। अब होला उहाँहरूले म भित्र केही हेर्नुभयो होला, मेरो पनि इच्छा थियो पालिका अध्यक्ष बनेर यहाँ चाहिँ काम गर्ने। जनताहरूको बिचमा बस्दा, जनताहरूको नजिकमा बस्दा जुन उनीहरूको दैनिकीसँग जोडिएका पीडाहरू देखेँ, जुन उनीहरूको अप्ठ्याराहरू देखेँ, त्यसले मलाई सङ्कल्पित बनायो, मेरो इच्छा शक्तिलाई दृढ बनायो र म अब पालिकामा लागेर जितेर उनीहरूको जनताको भलाइ गर्नुपर्छ, यिनीहरूको पक्षमा काम गर्नुपर्छ भन्ने मनोविज्ञान आएर मैले चाहिँ यही सेरोफेरोबाट मेरो मन मस्तिष्कमा पालिका लड्नुपर्छ भन्ने आयो। यस चुनावमा मैले के हेरेको छु भन्दाखेरि विश्वास भन्ने कुरा जनतामा अहिले पनि छ, तर त्यो व्यक्ति हुनुपर्छ जसलाई जनताले विश्वास गरोस्। अब जितिसकेपछि यो कुरा हेर्दैछु, अब घर दैलो गर्दैछु फेरि पनि
अनि मैले के थाहा पाएको छु भन्दाखेरि धेरै आइमाईहरू रुन थाल्छन्, धेरै बुढापाकाहरू रुँदै हुनुहुन्छ, खुसीले रोएको हो त्यहाँ। त्यसपछि तपाईँको धेरै मान्छेले भाक्कल गरेर रहेछ, यो भाइले यो केटाले जित्यो भने पक्कै केही न केही गर्दो रहेछ, केही न केही गर्ला भन्ने विश्वास छ। अब कसरी विश्वास छ भन्दाखेरि मैले जुन 8-10 वर्षमा कामहरू गरेको छु, यसले गर्दा पहिले पनि मेरा सम्पूर्ण क्रियाकलापहरूबाट, विगतका क्रियाकलापहरूबाट पनि उहाँहरूलाई गतिविधिहरूबाट एकदम ट्रस्ट छ, आत्मैबाट ट्रस्ट छ। यो बाबुले केही न केही गर्छ भन्ने ट्रस्ट थियो। त्यसले गर्दा पनि जनताले मलाई ज्यादा आशीर्वाद दियो। पढाइ पनि मेरो पोलिटिकल साइन्सबाट मैले ब्याचलर गरेको छु, त्यो पनि मेरो सपोर्टेड छ। अन्य गतिविधि पनि त्यसरी छ। त्यसैले जनताहरूले यसै लिँदै केही विपक्षीहरू अब अन्य प्रतिस्पर्धी मित्रहरूले अलिकति उमेरका कुरा गर्थे, यति कम उमेरमा मान्छेले पत्याउँदैनन्, भोटै दिँदैनन्, यो हुन्छ त्यो हुन्छ भन्ने कुरा टिका टिप्पणी पनि गर्थ्यो। गाउँघरमा त अब सामाजिक रूपमा राजनीति गरेका व्यक्तित्वहरू हुनुहुन्छ। कतिपय मान्छेहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि तिम्रो जति उमेर छ बाबु त्यति मेरो राजनीतिक अनुभव छ भनेर पनि भन्नुहुन्थ्यो। स्वाभाविक पनि हो त्यो कुरा। अनि तिमी पार्टीका अध्यक्षमा लडेछ, तिम्रा प्रतिस्पर्धीहरू तिमीभन्दा 1.5 गुणा बढी, तिम्रो जति उमेर छ त्योभन्दा 1.5 गुणा बढीले उहाँहरूको राजनीतिक अनुभव छ, राजनीतिक दखल छ। अनि तिमी तै पनि आफूलाई यति राम्ररी प्रस्तुत गरिरहेको छौ, यत्रो मनोबल र आत्मविश्वास छ किन भनेर पनि कहिलेकाहीँ कति ठाउँमा गिज्याउँथ्यो पनि, कतिपय ठाउँमा यत्रो हिम्मत गरेको पनि यो राम्रो हो भनेर प्रमोट गर्नुहुन्थ्यो। कतिपय ठाउँमा तिमी त घर बस्दा पनि हुन्छ नघुम भन्ने पनि भन्नुहुन्थ्यो। तर मैले राम्रो के गरेँ भने आफूलाई कहिले पनि जति पनि नेगेटिभ कुरा हुँदा पनि आफूलाई मैले सम्हालेँ, किनभने म दृढ इच्छा शक्ति भएको मान्छे हो, म सङ्कल्पित भएर लागेको मान्छे हो। म हतपत हतोत्साहित मान्छे नै होइन, किनभने मलाई एउटा के आत्मविश्वास थियो भन्दाखेरि म यहाँका जनताहरूको लागि लागेको छु, जनताको पक्षमा सदैव काम गरेको छु। जति पनि मेरा यति सानो उमेरमा पनि मैले जति यहाँका कर्महरू गरेका छन्, मैले सधैँ जनताको उद्देश्य प्राप्तिका लागि गरेको छु। त्यसैले म सङ्कल्पित थिएँ, म दृढ सङ्कल्पित थिएँ, विश्वस्त थिएँ मलाई यहाँका मतदाताहरूले एउटा राम्रो सम्मानजनक तरिकाले जिताउनुहुन्छ। यो भारी मतले जिताउनुहुन्छ भन्ने पनि थिएन, यो फेरि भारी मतले जिताउनु भएको हो नि त उहाँहरू भन्ने थियो। यही कुराहरू भइरहेको हुन्थ्यो चर्चाहरू। मैले 2-3 वर्ष अगाडि यहाँको दलितहरूको सन्दर्भमा एनालाइसिस गरेँ। एउटा इन्ट्रेस्टिङ डाटा बनाऊ, 653 एउटा घर यस्तो छ, दलितहरूको जम्मा 8,000 जति घरधुरी छ। तपाईँको 653 वटा घर परिवार यस्तो देखिया छ यहाँ जसको फुसको घर छ। फुस भन्नाले हाम्रो यो मैथिली शब्द भयो, यताको शब्द फुस भनेको त्यो परालहरू दिएर बनाएको घर हो। त्यो फुसमा पनि महाफुसमा तिनीहरू बस्दो रहेछन्। त्यसको मतलब मैले भन्न खोजेको के हो भन्दाखेरि त्यसमा बस्ने जुन हाम्रा व्यक्तित्वहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छन्, त्यो कुन हावाहरूले उडाइदेला, कुन रात त्यो झर्देला, कतिखेर त्यो खस्देला भन्ने एनी टाइम त्यो शङ्का उपशङ्काको बिचमा रहेको त्यो घर हो। त्यस्तो दुःखद अवस्थामा लगभग तपाईँको करिब 7-8 टोटलमा गरेर तपाईँको 3-4 हजार जति जनता भनौँ न, 3400 कति थियो, अब अहिले बढ्यो होला, त्यति व्यक्तित्वहरू त्यसरी चाहिँ त्यसमा बाँच्दो रहेछ। अब आउने 10 वर्षमा पनि त्यो टेन्सनबाट मुक्त हुन सक्ने अवस्था छैन भन्दाखेरि अब मैले सोचेँ कसै न कसैले त्यसको उपाय लगाइदिनुपर्छ। अनि मैले प्लानिङ गरेँ त्यसमा। अब म पालिका अध्यक्ष भएको छु, अब मसँग 2टा स्रोत छ। राज्यको स्रोत नलिए पनि मैले त्यसको सबै प्लानिङ गरेको छु पहिलेदेखि नै। यो मन्दिरमा आउने जति पनि हाम्रो तीर्थालुहरू हुनुहुन्छ इन्डिया र नेपालबाट, दुवैतिरबाट यिनीहरूको पार्किङ निःशुल्क गरिदिने, यो बनाउनका निमित्त सामान्य चाहिँ शुल्क लगाइदिने, त्यसबाट आएको पैसाहरूबाट चाहिँ यिनीहरूको त्यो भवनहरू बनाउने, घरहरू बनाउने। लगभग 653 घर छन्, 6,53,00,000 चाहिएको छ। लगभग 83 वटा एलानी पोखरी छन् यहाँ। अब तिनीहरूलाई टेन्डर गऱ्यो भने वर्षको 50 लाख रुपियाँ आउँछ। अहिले कुनै व्यक्तिले प्रयोग गरिरहेछन्। यी पैसा मात्र प्रयोग गऱ्यो भने 6 वर्ष अबको 5 वर्षमा 1 वर्षमा 100-125 घर टार्गेट गऱ्यो भने त्यो आन्तरिक बजेटबाट पनि तिनीहरूको त्यत्रो ठुलो काम गर्न सकिन्छ। राज्यको पनि खासै चासो दिनु पर्ने। त्यसपछि दातृ निकाय छन्, अन्य समन्वयकारी निकायहरू छन्, धेरै सरकारहरू छन्, प्रदेश केन्द्र सब समन्वय गरेर तिनीहरूको गर्न सकिन्छ भन्ने यी कुराहरू मतदातालाई मैले बुझाएँ। मसँग यो गाउँपालिकाको कुन टोलको कुन व्यक्तिको घरमा के समस्या छ मैले लगभग डाटा निकालेको छु। म यो चुनावको 3 वर्ष पहिलेदेखि तयारीमा लागेको थिएँ। यो समग्र सबै कुरा भइसकेपछि जनताले एउटा कुरा के बुझ्यो भने योसँग सबै कुराको एनालाइसिस छ, सबै कुराले यसले ध्यान दिएछन्। किनभने कुनै पनि पक्षको मैले छोडिनँ, कुनै पनि समुदायको, कुनै पनि धर्मका मान्छेहरूको कुनै पनि कुरा उठाउन बाँकी राखिनँ। फेरि त्यो कुरा मात्र भनेको छु जुन गर्न सकिने रहेछ हाम्रो उसबाट।
यो पालिकाको प्रमुख भइसकेपछि अहिले चाहिँ पालिकामा हिजोबाट मात्र मैले पदभार ग्रहण गरेँ। पालिकाको सबै कुराहरू बुझ्दैछु, कहाँ के भइरहेको छ, कसरी योजनाहरू बनिरहेको छ। मैले भनेको छु जनताहरूलाई, म 5 वर्षे गुरु योजना अन्तर्गतै काम गर्छु, 5 वर्षे गुरु योजना बनाएर काम गर्छु। यो पालिका विगतमा 2 वर्ष लगातार परिषदै गर्न नसकेको पालिका थियो। अहिले राज्यको विभिन्न त्यो एनालाइसिस गर्ने जुन सूत्रहरू छन्, जुन निकायहरू छन्, त्यहाँ निकै पछाडि परिएका छौँ हामी। अब विकासका कामहरूले निकै गति नै लिन सकेका छैनन्। विकासै आएको बजेट पनि खर्च हुन सकेको अवस्था छैन। त्यसले गर्दा निकै उत्साहित पनि छु, त्यो गर्ने अवसर मलाई भएको छ र सँगै यो चुनौती पनि छ, त्यसलाई पनि मैले हेरिरहेको छु र समग्रमा म एकदम उत्साहित छु। यो सबै पार लाउँछु। यसो छ, सबभन्दा पहिले त हाम्रो यो पालिका नेपालकै प्रसिद्ध शक्तिपीठहरूमध्येको एउटा हाम्रो माता सखडेश्वरीको शक्तिपीठ मन्दिर छ। यसलाई पनि हामीले धार्मिक पर्यटनको माध्यमबाट, धार्मिक पर्यटक स्थलको माध्यमबाट पनि आन्तरिक र बाह्य पर्यटनलाई प्रवर्धन गरेर यहाँ रोजगारहरू प्रवर्धन गर्न सक्छौँ। रोजगारहरू यहाँ भएका व्यापार व्यवसायलाई वृद्धि गर्न र आन्तरिक पर्यटन गर्न सक्छौँ। यसमा पनि मेरो प्रमुख प्राथमिकता हुन्छ। यसमा पनि एउटा चाहिँ विभिन्न किसिमका यो मन्दिरलाई व्यवस्थापन गर्ने सन्दर्भमा पार्कहरू बनाउने, त्यसपछि तपाईँको स्विमिङ पुलहरू बनाउने, आजको समयमा आधुनिक समयमा जुन धार्मिक तीर्थस्थलहरूमा पर्यटनको रूपमा विकास गर्नका जुन पूर्वाधारहरू चाहिन्छन्, त्यसलाई गरेर यसलाई चाहिँ एउटा प्रसिद्ध शक्तिपीठलाई पर्यटन गन्तव्य पनि बनाउने मेरो लक्ष्य छ। यसमा पनि हामी काम गर्छौँ, यसमा प्लानिङहरू गर्दैछौँ। त्यसपछि यहाँ चाहिँ यससँगै अन्य पसलहरूका कुराहरू भइहाल्यो, होटलहरूका कुरा भइहाल्यो, त्यो पनि सँगै छ भने अर्को कुरा यो पालिकाको वर्षाको समयमा हिलैहुलो हुन्छ। एम्बुलेन्सहरू पनि टोलमा जान सकिँदैन। पालिकाको केन्द्रभन्दा बाहिर त एकाध गाउँमा जान सक्छ, हुँदैन। अब यसलाई आरसिसी ढलान गर्न सकिन्छ कि प्रदेश केन्द्रसँग समन्वय गरेर पिचिङ गराउन सकिन्छ कि त्यसमा लागिने हो। त्यसमा एकदम त्यो मोडालिटी बनाएर एउटा चाहिँ काम गर्ने हो। पूर्वाधार विकासका सन्दर्भमा पनि काम गर्ने, त्यसरी काम गर्ने सडकहरू निर्माणमा। त्यसपछि तपाईँको गरिबी र विपन्नता जुन छन्, जुन अभाव र अप्ठ्याराहरू छन्, त्यसका सन्दर्भमा पनि एउटा योजना बनाएर लघु उद्यमहरूको सन्दर्भमा विभिन्न संस्थाहरू, दातृ निकायहरू, विभिन्न सङ्घ संस्थाहरूसँग एउटा चाहिँ कोर्डिनेसन गरेर टोलमा जुन दलित महिलाहरू छन्, अन्य महिलाहरू त्यतिकै बेरोजगार भएर बसेका छन्, उनीहरूको जीविकोपार्जन एकदम अप्ठ्यारामा चलिरहेछन्। उनीहरूलाई पनि अरू केही नजोड दिए पनि, सामान्य अगरबत्ती फ्याक्ट्री गरिदिए, मोमबत्ती फ्याक्ट्री गरिदिए पनि यहाँ त्यसको बजार छ, मन्दिर छ, त्यसमा पनि त्यो हुन्छ। फुल खेतीहरू गर्न लगाइदिए भने त्यसको लागि कृषि योग्य जग्गाहरू छन्, खेती जग्गाहरू छन्, त्यसलाई जोड्ने एउटा काम चाहिँ त्यसमा गर्छौँ। त्यसले गर्दा अलिकति वित्तीय सबलता र सबलीकरण एउटा हुन्छ, त्यो हुन्छ। शिक्षा ज्यादै पछाडि छ। तपाईँलाई जानकारी गरौँ, हिजो मात्र मैले पदभार ग्रहण गरेपछि मैले पहिले निर्णय गरेको छु, 19 वटा यहाँ सामुदायिक विद्यालयहरू छ। सम्पूर्णमा सबै सामुदायिक विद्यालयहरूमा अबको शैक्षिक सत्रबाट अङ्ग्रेजी माध्यमबाट पढाइ गर्छौँ भनेर पहिले निर्णय गरेका छौँ। अब शिक्षाका आमूल परिवर्तनका कुराहरू छन्। त्यसमा चाहिँ शिक्षकहरूको समयमा आउनेदेखि लिएर उनीहरूको चाहिँ परीक्षा प्रणालीदेखि लिएर त्यो चाहिँ अब विषयगत पाठ्यक्रमहरूको सन्दर्भमा लिएर सबैलाई लिएर एउटा छुट्टै कार्यनीति बनाएको छु। त्यसमा अब छलफल गर्ने क्रमहरू अब सुरु गर्छौँ। शिक्षाको त्यस्तो छ भने स्वास्थ्यकै सन्दर्भमा हिजो मात्र मैले केही आइएनजिओहरूसँग कुरा गरेँ। यहाँ चाहिँ एउटा पनि हस्पिटल छैन, सानो स्वास्थ्य चौकीहरू छन्। हिजो मात्र मैले बसेर कुरा गरेँ। उहाँहरूले के भन्नुभयो, म 50 करोड तत्कालै दिन तयार छु, तर तपाईँहरूले जग्गा उपलब्ध गराइदिनुहोस्। त्यहाँ कतिचोटि त्यो काम गर्न गएको छौँ, त्यो भएको छैन, त्यो उपलब्धै भएन भनेपछि 18 कथा जति जमिन उपलब्ध गराइदिनुहोस्, कि त एलानी जग्गा उपलब्ध गराइदिनुहोस्, कि त कुनै दाता खोजिदिनुहोस्। हामी तत्कालै त्यहाँ चाहिँ मेडिकल त्यो 50 बेडको खोल्न तयार छौँ, त्यो बनाउन तयार छौँ भनेर पनि भन्नुभयो। त्यसमा पनि एउटा त्यो भयो भने अब स्वास्थ्यहरूमा सर्पदंशको आवश्यकता छ। यहाँ त गर्मी भने तराई नै हो, गर्मीमा धेरै सर्पहरूको हुन्छ, बिग्री हुन्छ। त्यसमा पनि लागिरहेछौँ। स्वास्थ्य क्षेत्रमा समग्र राम्रो कसरी होस् भनेर त्यसमा एउटा प्लानिङ गरिरहेछौँ। भने किसान पनि उच्च प्राथमिकताको विषयवस्तु हो यहाँ, किनभने हामी जति पनि छौँ त्यो नेपाली कृषि प्रधान भन्छौँ। 2 नम्बर प्रदेश त्यसको जग भयो। यो पालिका पनि हाम्रो चाहिँ आधार भयो। किसानहरूको सबैभन्दा बढी किसानहरू छन्, लगभग 100% भन्दा पनि भयो। यहाँ जग्गाहरू पनि त्यस्तै छ, तर पनि किसानहरू व्यावसायिक भएन, पेसागत भएन, पहिलेकै जस्तै भए, परम्परावादी भए। उनीहरू आधुनिक प्रविधिलाई प्रयोग गरेन, अँगालेन, वा उनीहरूलाई त्यो बुझाइदिने माध्यम भएन। अब यसको सन्दर्भमा हामीले के सोचेका छौँ भन्दाखेरि अब चाँडै हामीले उनीहरूलाई सहज हुने गरी
अब अहिले पनि हलोले कतिपय खेतीहरू किसानहरू गरिरहेछन्, जमाना त्यसको छैन। अब पालिकाले मैले के सोचेको छु भन्दाखेरि अबको बजेटमा अब 4-5 वटा ट्र्याक्टर किन्ने, ट्र्याक्टर किनिसकेपछि त्यसको किसानहरूलाई खेत जोत्दा त्यो हलो हटाउने, अब त्यसबाट खेत जोत्ने, त्यो खेत जोत्नलाई त्यति मात्र पैसा लिने जति त्यसको फ्युल र ड्राइभरको एक्सपेन्सेस जान्छ, मेन्टेनेन्स पालिकाले गरिदिने भनेपछि उसलाई राहत हुने भयो र यन्त्रले काम गर्ने भयो त्यहाँ एउटा त्यो भयो। त्यसपछि तपाईँको अर्को के छ भन्दाखेरि उनीहरूकै सन्दर्भमा यो धान काट्ने बेलामा अहिले पनि हाम्रोमा म्यानुअली हातले काट्छ क्या, हाँसुवाले मान्छेहरूले धान काट्छन्, त्यो झन्झटिलो पनि छ, अव्यवहारिक पनि छ र त्यो चाहिँ धेरै पारिश्रमिक, धेरै श्रम हुने, शारीरिक श्रम थकान हुने पनि छ। अब आजको समयमा त प्रविधिलाई प्रयोग गर्ने, त्यसका सन्दर्भमा पनि हामीले दात्री निकायहरू भए, सहयोगी निकायहरू पनि बडा राम्रो होइन भने पनि हामी चाहिँ गाउँपालिकाकै बजेटमा त्यो धान काट्ने मेसिनहरू पनि खरिद गरेर किसानहरूलाई त्यसै अनुसारको सहुलियतमा उनीहरूलाई प्रोभाइड गर्ने, कृषि औजारहरू उपकरणहरू पनि हस्तान्तरण गर्ने, सामूहिक खेतीको अवधारणालाई अब जोड गर्नुपर्छ। हामीले सिँचाइहरूमा पनि हामीले के प्लानिङ गरेका छौँ भन्दाखेरि सबैतिर यो सिँचाइको व्यवस्थापन पुर्याउने र उनीहरूलाई तरकारी खेतीमा पनि जोड गर्ने, त्यसपछि उनीहरूलाई यो पशुपालन र माछा पालनतिर पनि जोड गर्ने र उनीहरूलाई व्यावसायिकतिर लाने नै मेरो प्रमुख योजनामा छ, यो गर्नुपर्छ भन्ने योजनामा छ। समग्रमा भन्नुपर्दा एउटा मास्टर प्लान बनाएर 5 वर्षै कार्यकालको निम्ति हरेक पक्षलाई समेट्ने गरी, हरेक कुरालाई समेट्ने गरी एउटा चाहिँ नेपालकै नमुना पालिका मैले भन्दै गरेको छु। यो नेपालकै नमुना पालिका बनाउने जुन हाम्रो अभियान छ, जुन रहर छ र जुन कल्पना छन् र जुन विश्वासलाई कल्पनाले जनताले पनि पत्याएका छन्, त्यो गर्नका निमित्त कुनै पनि कसर बाँकी राखिने छैन। मैले जनताहरूलाई पनि भनेको छु, मैले राम्रो एउटा के गरेको छु भन्दाखेरि घर दैलो गर्दा सबैलाई भिजिटिङ कार्ड दिएको छु मैले आफ्नो। तपाईँहरूले 24 घन्टा कतिखेर समस्या पर्छ मलाई जानकारी गराइदिनुहोस्, त्यसपछि के गर्नुपर्छ म छु भन्दाखेरि मेरो प्रमुख दायित्व नै यहाँको समग्र विकास हो। यहाँको समग्र कुरालाई चाहिँ अगाडि बढाएर समृद्धितिर लाने नै मेरो प्रमुख योजना हो। मलाई जुन चुनौतीहरू छन् मैले त्यसलाई अवसर भनेर म त्यसलाई आफ्नो आत्मबललाई बढाएको छु, त्यो अवसर हो मेरो लागि भनेर भनेको छु। अब त्यो चुनौतीहरू निकै चुनौती छन् यहाँ, किनभने विगतको 5 वर्षले पनि केही पनि गरेनन्, 2 वर्ष 3 वर्ष परिषदै गर्न सकेनन् भनेपछि त्यो 5 वर्षमा गर्न नसकेको कामहरूको प्रेसर पनि यो 5 वर्षमा छ, गर्नुपर्ने हुन्छ। हामीले जनताले पनि त्यो एक्सपेक्टेसन राखेको छ। अर्को कुरा के छ भन्दाखेरि कर्मचारीहरू पनि पर्याप्त छैनन्। अब आफ्नै प्रशासनिक भवन छैनन्, भाडामा लिएको एकदम सानो घर छ, अन्य ठाउँहरू पनि खोजिरहेका छौँ, राम्रो भेटिरहेको छैन, अवस्था छैन, त्यो पनि व्यवस्थापन गर्नु छ। कर्मचारी साथीहरूभित्र पनि पहिलेदेखि आन्तरिक द्वन्द्वहरू छन्, त्यसलाई पनि लागेका छौँ, त्यसलाई पनि व्यवस्थापन गरेका छौँ। अर्को कामै भएको छैन, जनताले सामान्य काम पनि पाएको छैनन्। तपाईँको वर्षामा हिलो हुन्छ, सानो समस्याहरू पऱ्यो भने हेल्थ पोस्ट छैन, राम्रो औषधिहरू हुँदैनन्, विद्यालयमा पुस्तक हुँदैनन् समयमा, किनभने परिषदै हुँदैन भन्ने त्यो समस्याहरू थियो। यी लगायतका कुराहरूलाई अब ऐनहरू छैनन्, पालिकामा एउटा पनि ऐन छैनन्। मतलब आज अचम्म लाग्यो मलाई, कर्मचारी साथीहरूले ब्रिफिङ गर्दैछन् त मैले सोधेँ कसरी चलाउनु भयो त 5 वर्ष, ऐन र कार्यविधि नभइसकेपछि त कसरी चलाउनु भयो त, सबै गरेका कामहरू सबैमा त्रुटि होला त भनेपछि अब त्यो ऐनैहरू बनाउनु पर्छ। अब अर्को कुरा पनि के छ भन्दाखेरि इन्ट्रेस्टिङ कुरा भनौँ, मैले जितेँ, मलाई 2895 मत भइरहँदा मेरो विपक्षीहरूलाई 1600 कति मत भएको छ भनेपछि त्यो 1195 बढी मत मलाई जनताले दिएका छन्। अनि मसँग जम्मा 4 वटा सदस्य मेरो पार्टीको जितेका छन्, म गरेर 5 जम्मा जितेका छौँ। कुनै पनि पार्टीको यहाँ चाहिँ अस्पष्ट बहुमत छैन। हुन त मैले सबै साथीहरूलाई आग्रह गरेका छु, अब हामी कुनै पनि पार्टी भएनौँ, हामी पालिका पार्टी भयौँ, जुन पार्टीको भए पनि अब पालिका पार्टी भयौँ। अब पालिका पार्टीले पालिकाको लागि काम गर्नुपर्छ भन्दा उहाँहरू पनि सकारात्मक भन्नुहुन्छ। समग्रमा भन्दा जति चुनौती छन् ती चुनौतीलाई निकै चुनौती छन् र त्यो सबै चुनौतीलाई मैले अवसरको रूपमा लिएको छु। मैले भन्दै गरेको छु, मैले के भन्दै गरेको छु भन्दाखेरि नेताहरूको र हाम्रो जनप्रतिनिधि साथीहरूको विगत जस्तै जनतामा चुनावको बेला एउटा बोली, जितेर गइसकेपछिको अर्को बोली जुन गर्ने शैली छ नि, त्यो यस्तै भइरह्यो भने जनताहरू यस्तो पनि दिन आउन बाँकी रहँदैन, जनताहरू भोटै हाल्न जाँदैन। किनभने म त एउटा सडकमा बसेको मान्छे हो नि त, हिजोसम्म त म सडक बहादुर हो नि, आज जनताले मलाई पालिका बहादुर बनाइदिएछन्। यो पालिकाको त ठुलो जिम्मेवारीमा मलाई पठाएको छ नि, जनताकै त्यो अभिमतले भएको छु। जनताले त बडा अपेक्षा गरेर केही न केही गर्ला भन्ने इच्छा राखेर नै पठाएको हो। यहाँ आउने बित्तिकै मैले उनीहरूको सारा सुख दुःख बिर्सेर
आफ्नो मैले चाहिँ सेवा र सुविधा लिनतिर आफ्ना स्वार्थपूर्तिमा लागे भने जनताको निराशा बढ्छ, जनताको आक्रोश बढ्छ र जनताले नेता र राजनीतिक प्रति वितृष्णा बढ्छ हजुरले भने जस्तै। त्यसैले मैले एउटा के सैद्धान्तिक बनाएको छु भन्दाखेरि आफ्नो मैले मूलभूत आफ्नो नसा र मस्तिष्कमा के भनेको छु भन्दाखेरि म पब्लिक पर्सन हो, म जनताले जे भनेर आएको छु त्यही गर्छु। यदि कसैले मलाई त्यो रोक्छ, त्यो गर्न दिँदैन, डिस्टर्ब हुन्छ भने त्यही जनताले भन्न जान्छु, हजुर हेर्नुहोस् म यसो गर्न खोज्दैछु, तपाईँहरूको बिचमा गर्न खोज्दैछु, कसैले गर्न दिएन। तर इमान्दारिता, नैतिकता र उनीहरूको विश्वास कहिले पनि डगमगाउन दिनु हुँदैन। हामी जस्ता युवा पुस्ताको राजनीति गर्ने मान्छेहरूले मैले जनताले के भनेको छु भन्दाखेरि म नेता बन्न आएको होइन, तपाईँको सेवक बेटा बन्न आएको छु, छोरा बन्न आएको छु। यो नियतले म काम गर्न आएको छु र मैले जनताले के पनि भनेको छु भन्दाखेरि म 5 वर्ष तपाईँले जसले जहाँ खोज्नुहुन्छ म त्यही भेट्छु, चाहे त्यो दिन होस् कि रात होस्, मलाई रतिभर फरक छ। मैले जुन दिन मैले चुनाव जितेको भने त्यही दिन आमा बुवालाई ढोगेर घरमा सबैले भनेर निस्केको यात्री हुँ म अब 5 वर्षको लागि यो त्यागे भन्दा पनि हुन्छ, यो सेन्समा कि जहाँ जतिखेर जानुपर्छ म निस्किन्छु, म उहाँहरूको बिचमा हुन्छु भनेर म लागेको एउटा जनताको सेवा गर्ने यात्री हुँ। जसरी आउनुभयो यहाँको कुराहरू, जसरी तपाईँहरूका माध्यमबाट मैले भनेका कुराहरू, यो समाजको वस्तुस्थिति, यहाँको समस्या, यहाँको चुनौती, यहाँको अवसर र यहाँका सम्भावनाहरू यस्तै सल्लाह विचार नगर्ने हो, छलफल नगर्ने हो, यहाँसम्म भने न हो, यस्ता सहयोगहरू भइरहोस् र खासमा जसरी आज आइदिएर यो सहयोग गर्नुभयो यो निरन्तर होस्, यो भइरहोस्, यो कोर्डिनेसन भइरहोस् भन्ने कामना गर्दछु, अपेक्षा राख्दछु। म तपाईँहरू मार्फत विश्वस्त पार्न चाहन्छु, न समाजको भरोसा टुट्न दिन्छु म, न ती युवा साथीहरूको भरोसा टुट्न दिन्छु म। सबैको भरोसा कायम राख्छु, सबैको भरोसालाई कायम राखेर देखाएर सफल भएर देखाएर छोड्छु, यही मेरो प्रयत्न छ। उहाँलाई भेट्न हामी उहाँको कार्यालयमै पुगेका थियौँ। त्यति बेला उहाँ एकदम रसमा हुनुहुन्थ्यो। उहाँले दिनको 3 बजेसम्म पनि बिहानको खाना खाने मेसो मिलेको छैन भन्दै हुनुहुन्थ्यो। हुन त 2 दिन मात्र भएको थियो उहाँले आफ्नो जिम्मेवारी सम्हालेको, तर गाउँको एउटा दलित बस्तीमा आगलागी भएर उहाँको परीक्षा सुरुको दिनबाटै सुरु भइसकेको थियो। एकातिर वडा अध्यक्षहरूको शपथको कार्यक्रमहरूमा सहभागी हुनै पर्ने, अर्कोतिर विपद व्यवस्थापनमा पनि लाग्नुपर्ने। यद्यपि यो चटारो बीच पनि हाम्रो भेट भयो। त्यो भेट रमाइलो भयो, रमाइला कुराकानीहरू भए। चुनाव पछिको घर दैलोमा जाँदा उहाँलाई देखेर धेरै मान्छेहरू रोए रे, खुसी भएर। कतिले त उहाँले जितुन् भनेर भाकलसम्म राखेको पनि भेट्नु भयो रे। यसले मतदाताहरूको ठुलो आशा र भरोसा उहाँमाथि छ भन्ने देखाउँछ। यो बाबुले केही न केही गर्छ भन्ने उनीहरूको विश्वासलाई उहाँले भन्नुभयो जस्तै म तपाईँको नेता होइन बेटा हुँ भनेर प्रमाणित गर्न सकुन्। मतदाताहरूको विश्वासहरूलाई जोगाउन सक्नु पनि सुन्दर नेतृत्वको एउटा सुन्दर पक्ष हो। साँच्चै उहाँले भन्नुभयो जस्तै पहिला उहाँ सडक बहादुर हुनुहुन्थ्यो, अब पालिका बहादुर हुनुभयो। अब उहाँलाई पालिकाको अभिभावकत्व ग्रहण गर्न उमेर, टिम, जोस केहीले पनि नरोकोस्। स्थानीय सरकार हाँक्ने टिम भइसकेपछि उहाँले भन्नुभयो जस्तै अब यो पार्टी त्यो पार्टी भन्दा पनि पालिका पार्टी भएर अगाडि बढ्यो भने पालिकाको 5 वर्ष सुन्दर बनाउन त्यति गाह्रो छैन। उहाँको सुरुवाती दिनमा देखिएको यो जोस आगामी 5 वर्षसम्मै कायम रहोस्। हामी पनि यो 5 वर्ष उहाँलाई सहयात्री बनेर झकझक्याइरहनेछौँ, राम्रो कामको लागि सधैँ हौस्याउनेछौँ। उहाँको यो 5 वर्षको कार्यकाल सुन्दर बनोस्। 25 वर्षको तन्नेरीलाई मतदाताहरूले पत्याएर जुन अलिकति उज्यालोको आशासहित आफ्नो मत दिएका छन्, त्यो आशामा अँध्यारो नछाओस्। युवाहरूमा राजनीतिक वितृष्णा बढिरहेका बेला उहाँको यो राजनीतिक यात्राले अलिकति भए पनि उज्यालो छर्न सकोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।